आसन ग्रहण गरिदिनु हुनको लागि आँखा अस्पताल लमाईका वरिष्ठ अधिकृत हुनुहुन्छ शमशेर थापा सरलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि थारू कल्याणकारिणीका संयोजक हुनुहुन्छ एवं पूर्व बनगाउँ स्कुलका शिक्षक हुनुहुन्छ, देउखुरी क्षेत्रका विद्यालय निरीक्षक एवं जिल्ला शिक्षा कार्यालय दाङका बिनी हुनुहुन्छ बेगम केसी सर, पूर्व उद्घोष पनि गरेको थिएँ मैले उहाँलाई सम्मान सहित, यसर्थ उहाँ भर्खर आउनुभएको हुँदा फेरि पनि उहाँलाई बिनी बेगम केसीज्यूलाई स्टेजमा अधिक विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै स्वागत छ सरलाई। यसै गरी राख्दै बिचबिचमा आदरणीय व्यक्तित्वहरू एवं हाम्रा अतिथिज्यूहरू आउँदै गर्नुहुनेछ र उहाँहरूलाई धेरै धेरै सम्मान गरिरहनेछु र भर्खरै मात्र विद्यालय व्यवस्थापन समितिका सदस्य हनुमान चौधरी सर आउनुभएको छ, उहाँलाई स्टेजमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पूर्व उद्घोष पनि गरेको थिएँ मैले र अहिलेलाई म बिचबिचमा फेरि आसन ग्रहणलाई निरन्तरता दिइरहनेछु भन्ने जानकारी गराउँदै अहिले अहिलेको कार्यक्रम रहेको छ। ताली फिरेर स्वागत गरिदिनु हुनको लागि सम्पूर्ण अतिथिज्यूहरूलाई, अभिभावकज्यूहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र बोलुन चाहन्छु भने विद्यालय शिक्षा भनेकै अभिभावक विद्यालयको बिचमा अभिभावक र विद्यालयको बिचमा सुसम्बन्ध हुनु हो। तपाईँहरूले विद्यार्थीलाई 6 घन्टाको लागि स्कुलमा पठाउनुहुन्छ, 18 घन्टा तपाईँहरूसित बस्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, त्यसैले तपाईँहरूलाई जति आफ्नो विद्यार्थीको बारेमा आफ्ना नानीहरूको बानी बेहोरा उसको मनोविज्ञानको बारेमा थाहा छ त्यति हाम्रा 6 घन्टामा हाम्रा शिक्षक शिक्षिकाहरूले अध्ययन गर्ने मौका पाउनु हुँदैन। त्यसैले म हृदयदेखि आमन्त्रण के गर्छु भने तपाईँहरूको छोराछोरी कुनै पनि किसिमले शारीरिक रूपमा, मानसिक रूपमा या अन्य कुनै किसिम मैले धेरै वर्षभरिको प्रगति प्रतिवेदनहरू यहाँ मैले लामो रूपमा राखेको छैन र छोटकरीको रूपमा राखेको छु, यसलाई सरसर्ती सुनिदिनाउनको लागि अनुरोध गर्न चाहन्छु र यसले विशेष गरेर धेरै कार्यक्रमहरू गरेको छ तर यसलाई संक्षिप्त रूपमा राखेको छु र यसलाई संक्षिप्त रूपमा बुझेर यसलाई चाहिँ विश्लेषण रूपमा बुझिदिनु होला भन्ने कुराहरू अनुरोध गर्न चाहन्छु। पूर्व पश्चिम राजमार्गको लम्बी नगरीको मुटुमा अवस्थित एस सनलाइट स्कुल 2053 सालमा स्वीकृतिले प्रारम्भ भएको सर्वविधि छ। यस स्कुलले 2062 सालमा एसएलसीमा सहभागी गराई हालसम्म एसएलसीमा 11 ब्याचले परीक्षा दिइसकेका छन् भने प्लस टूतर्फ अहिले 9 ब्याचसम्म उत्तीर्ण गरिसकेका छन् भने यस स्कुलको मुख्य उद्देश्य भनेको राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्न सक्ने सक्षम आधुनिक प्रविधियुक्त जनशक्ति उत्पादन गर्नु हो। जुन जनशक्तिले देशको सामाजिक नैतिक आर्थिक शैक्षिक राजनीतिक र विभिन्न क्षेत्रमा विकास गर्न सकोस् भन्ने अभिप्रायले विभिन्न किसिमको क्रियाकलापहरू हामीले वर्षभरि टेवा दिनको लागि वर्षभरिको कार्यक्रमहरू गरिरहेका छौँ र हामी अभिभावकज्यूहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई वर्षभरिको वार्षिक क्यालेन्डर मा चाहिँ विभिन्न किसिमका कार्यक्रम राखी सो कार्यक्रमलाई एउटा कार्यान्वयन गरिरहेको व्यवहार पनि जानकारी गराउन चाहन्छौँ र यस स्कुलमा अहिले नर्सरीदेखि टुवेल्भसम्म लगभग 1251 को हाराहारीमा स्टुडेन्टहरू अध्ययन गरिरहेका छन् भने यस स्कुलले विभिन्न चाहिँ क्षेत्रबाट एउटा प्रतिस्पर्धा गराएर लगभग 57 जना शिक्षक कर्मचारीहरूलाई रोजगारी दिइरहेको बेहोरा पनि जानकारी
नानीहरुको परफर्मेन्स हाम्रो विजय म्यामले लिड गरिरहनु भएको थियो विडम्बना लाइन लिएको बुवालाई पनि अनि यसै गरी सेकेन्डरी लेभल टपर विक्रम खत्री यसर्थ दिएका जारी रहेको छ अनि अन्य हामीसँग धेरै पुरस्कारहरू पनि बाँकी छ र आदरणीय अभिभावकजीहरूलाई पनि एउटा खुसीको कुरा यो छ कि हामीले यसै सालदेखि Hey!